नमस्कार आदरणीय दर्शकवृन्दहरु, पोखरा न्यूज 24 युट्युब च्यानलमा यहाँहरु सबैलाई हार्दिक स्वागत छ। इन्डियन प्रिमियर लिग आइपीएल 2019 धमाधम चलिरहेको छ र आइपीएलमा अहिलेसम्म बनेका यस्ता रेकर्डहरू छन्। 52 शतक भएका छन्। अहिलेसम्म कुन कुन खेलाडीले कसरी लगाएका छन् र कसले कति शतक बनाए भन्ने विषयमा आज मैले तपाईँलाई जानकारी दिँदैछु। यो विश्वकै चर्चित फ्रेन्चाइज लिग हो इन्डियन प्रिमियर लिग आइपिएल र यसमा अहिलेसम्म 52 शतकहरू लगाएका छन्। कसले कति पटक लगाएका छन् यसको बारेमा मैले पुरा जानकारी दिँदैछु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यदि भिडियो मनपर्छ भने तपाईँले लाइक गर्न नभुल्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। T20 क्रिकेटको सबैभन्दा चर्चित फ्रेन्चाइज लिग इन्डियन प्रिमियर लिग आइपिएल शनिबारदेखि सुरु भएको हो। अहिलेसम्म सकिएको 11 संस्करणले विश्व क्रिकेटमा क्रिकेटको लोकप्रियता साथै खेलाडीहरूलाई आत्मनिर्भर बनाउन निकै ठूलो योगदान गरेको छ। आइपिएलको 11 संस्करणसम्म आइपुग्दा कुल 32 फरक फरक खेलाडीले 52 शतक लगाएका छन्। आइपिएलको इतिहासमा सबैभन्दा बढी शतक वेस्ट इन्डिजका क्रिस गेलले प्रहार गरेका छन्। गेलले आइपिएलमा अहिलेसम्म कुल 6 शतक बनाएका छन्। त्यस्तै भारतीय टिमका कप्तान विराट कोहली र सेन वाटसनले समान 4-4 शतक बनाएका छन्। त्यस्तै गरी एबी डिभिलियर्स र डेभिड वार्नरले 3-3 शतक बनाएका छन् भने ब्रेन्डम म्याकलम र एडम गिलक्रिस्ट र ब्रेन्डर सहवाग, मुरली विजय र हसिम अम्लाले 2-2 शतक बनाएका छन्। त्यस्तै आइपिएलमा रोयल च्यालेन्जर्स बेङ्गलोरका खेलाडीले सबैभन्दा धेरै कुल 12 शतक बनाएका छन्। त्यस्तै धेरै शतक कोलकाता नाइट राइडर्स विरुद्ध बनेका छन्। कोलकाता नाइट राइडर्स विरुद्ध 7 र किङ्स इलेभेन पन्जाब विरुद्ध 6 शतक बनेका छन्। त्यस्तै एकै सिजनमा धेरै शतक बनाउने रेकर्ड भने विराट कोहलीको नाममा रहेको छ। विराटले सन् 2016 आइपिएलमा कुल 4 शतक बनाएका थिए। त्यस्तै आइपिएलमा सबैभन्दा कम बलमा शतक बनाउने रेकर्ड क्रिस गेलको नाममा नै रहेको छ भने धेरै बल खाएर शतक बनाउने रेकर्ड सचिन तेन्दुलकरको नाममा रहेको छ। गेलले 30 बलमा शतक बनाएर कम बलमा शतक बनाउने रेकर्ड बनाएका छन् भने सचिन तेन्दुलकरले 66 बलमा शतक बनाएर बढी बलमा शतक बनाउने रेकर्ड बनाएका छन्। त्यस्तै गरी इन्डियन प्रिमियर लिग आइपिएलको पहिलो शतक भने ब्रेन्डम म्याकलमको नाममा रहेको छ। सन् 2008 अप्रिल 18 कोलकाताबाट खेल्दै म्याकलमले रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध आइपिएलको पहिलो शतक बनाएका थिए। उनले सो खेलमा 158 रन नट आउटको पारी खेलेका थिए। त्यस्तै गरी आइपिएलमा अहिलेसम्म एकै पारीमा धेरै रन बनाउने रेकर्ड भने क्रिस गेलको नाममा नै रहेको छ। गेलले 2013 आइपिएलमा रोयल च्यालेन्जर्स बेङ्गलोरबाट खेल्दै उनले पुणे वारियर्स विरुद्ध 66 बलमा 175 रन अभिजित बनाएका थिए। यो रेकर्ड पनि अहिलेसम्म कसैले पनि तोड्न सकेका छैनन्। वर्ष अनुसार हेर्दा सबैभन्दा बढी शतक सन् 2016 आइपिएलमा भएको देखिन्छ। त्यस्तै गरी 2016 कुल 7 शतक बनेका थिए भने सन् 2009 केवल 2 शतक बनेका थिए भने सन् 2008 6 शतक र सन् 2009 2 शतक, सन् 2010 भने 4 शतक बनेका थिए, 2011 र 2012 6 शतक बनेका थिए भने 2013 4 शतक बनेका थिए, 2014 3 शतक, 2015 4 शतक, 2016 7 शतक र 2017 र 18 समान 5-5 शतक बनेका थिए। अब हेर्न बाँकी छ 2019 कति शतक बन्नेछ। त्यस्तै गरी 2019 पहिलो शतक सबैभन्दा हाइजेस्ट रन कसले लगाउला भन्ने विषयमा पनि चर्चा हुन थालेको छ। 2019 इन्डियन प्रिमियर लिग आइपिएलमा सबैभन्दा पहिला कसले शतक लगाउलान् यसको विषयमा पनि धेरैजनाको चासो बढ्न थालेको छ। धेरै स्टार खेलाडीहरू इन्डियन प्रिमियर लिग आइपिएलमा रहेका छन्। दर्शकवृन्द, तपाईँले पनि कमेन्ट गर्न सक्नुहुन्छ हाम्रो कमेन्ट बक्समा, कसले शतकीय पारी खेल्नेछन्, हाइजेस्ट रन 2019 आइपिएलमा कसले बनाउन सक्नेछन्, यसको बारेमा पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र समग्र रूपमा आइपिएलको बारेमा हामी तपाईँ समक्ष जानकारी दिने नै छौँ र सम्पूर्ण क्रिकेट जगतको ताजा न्युजहरू अपलोड गर्ने नै छौँ। कृपया हाम्रो युट्युब च्यानललाई एक सब्सक्राइब गर्न नभुल्नुहोला।